imagecover.com. रणनीतिक रूपमा नभई सामान्य कार्यक्रमका रूपमा गत चैत्र 29 गते प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस सहितका विपक्षी दलले एउटै मञ्चबाट सरकार विरुद्ध आन्दोलन गर्ने चेतावनी दिए, जुन कार्यक्रममा वर्तमान संविधान नमान्ने शक्तिको उल्लेख्य उपस्थिति थियो भने संविधानको पक्ष पोषक कांग्रेस मात्र थियो। सरकारले प्रतिबन्ध लगाएको नेत्रविक्रम चन्द नेतृत्वको नेकपाको समेत सोही कार्यक्रममा पत्र पढेर सुनाइयो। त्यसपछि के कांग्रेस संविधान नमान्ने शक्तिहरूसँग मोर्चा गरेर नै अघि बढ्न खोजेको त होइन भन्ने प्रश्न पनि उठिरहेको छ। यद्यपि कांग्रेसले चन्द नेतृत्वको समूहले हत्या हिंसाको राजनीति छोड्नुपर्ने बताइरहेको छ। कांग्रेसले विपक्षी शक्तिका नाममा कुनै राजनीतिक हैसियत नै नभएकाहरूलाई समेटेर आन्दोलन गर्ने कुरा संविधान विपरीत रहेको तर्क गर्नुहुन्छ राजनीतिक चिन्तक पुरञ्जन आचार्य। अहिले काङ्ग्रेस यति कमजोर भएको छैन कि काङ्ग्रेसले यी सबै असंवैधानिक तत्त्वहरूसँग पनि साँठगाँठ गर्ने, भोलिको चुनावमा चाहिँ पावर सेयरिङ गर्ने या सिट सेयरिङ गर्ने त्यो अवस्थामा अहिले नेपालको चाहिँ नेपाली काङ्ग्रेस पुगेको छ जस्तो मलाई लाग्दैन। यो लिडरसिपको कमजोरीलाई ढाकछोप गर्नलाई अनेक किसिमका चाहिँ किन गर्नु पर्यो अहिले विप्लवसँग चाहिँ। विप्लवले यो संविधानलाई चाहिँ मान्छु भन्नु पर्यो। मोहन वैद्यले संविधानबाट बाहिर निस्केको पार्टी हो। मधेसवादीहरूले काङ्ग्रेसको कन्स्टिट्युसनलाई माथि क्याप्चर गरिरहेका छन्। पार्टी रिबिल्डिङ गर्ने हो कि सरेन्डर गर्ने हो? आन्दोलन निहित उद्देश्यका लागि गरिन्छ, तर अहिले सरकार विरुद्ध आन्दोलन नै गर्नुपर्ने अवस्था आइ नसकेको बुझाइ धेरैको छ। यद्यपि सरकारका विरुद्ध खबरदारी भने आवश्यक छ। आन्दोलनले एउटा उद्देश्य बोक्ने मात्र होइन, त्यसलाई निष्कर्षमा पुर्याउँछ। तर अहिले कम्युनिस्ट दुई तिहाईको सरकारको खिलाफमा निष्कर्षमा पुग्ने गरी आन्दोलन हुने अवस्था नरहेको र सरकार पनि ढल्ने अवस्था नरहेकाले सरकार परिवर्तनमुखी अभिव्यक्ति तथा सरकार ढाल्ने आन्दोलनको कुराले काङ्ग्रेसलाई थप कमजोर बनाउने बुझाइ चिन्तक आचार्यको छ। अहिले सरकार ढल्छ, सरकार ढाल्छु भनेर भन्न जाँदाखेरि त कन्स्टिट्युसनली त्यो कुनै ठाउँ छैन, या त फेरि कम्युनिस्ट पार्टीलाई फुटाउनु पर्यो। आज हिजो चाहिँ कम्युनिस्ट पार्टी फुटेको कम्युनिस्ट पार्टी कङ्ग्रेससँग आउँछ, आए पनि सत्ता आउला, जनाधार आउँछ, आउँदैन नि। त्यस कारणले कुन बाटो लिने भनेर भन्ने कुरामा अहिलेको नेतृत्व कम्प्लिटली फेल खाइरहेको छ। अहिलेको काङ्ग्रेस सभापतिले अपोजिसनको रूपमा रचनात्मक विपक्षीको भूमिका खेल्न सकिनु भएको छैन। केन्द्रमा सातैवटा प्रदेशमा काङ्ग्रेसको त्यही कन्तबिजोग छ। अहिलेको संविधान काङ्ग्रेस नेतृत्वमा बनेको कुरामा दिमत छैन। सरकार र विपक्षी काङ्ग्रेस बीच सबै कुरामा मन मिल्नु पर्छ भन्ने छैन। सरकारमा अराजक र स्वेच्छाचारिता प्रवृत्ति हावी भए त्यसको विरुद्ध प्रतिपक्षीको खबरदारी अपेक्षित नै हुन्छ, तर संविधान नमान्ने शक्तिहरूसँग नै साँठगाँठ गरेर अघि बढ्दा आफ्नै नेतृत्वमा भएका परिवर्तनहरू बढारिने खतरातर्फ काङ्ग्रेस नेतृत्वले पनि सोच्नु पर्ला कि। इमेज समाचारका लागि क्यामेरामा राजेन्द्र नापितका साथ सरोज अधिकारी, काठमाडौँ। For more news and updates, subscribe, like and follow